आज गणतन्त्र दिवस विभिन्न ठाउँमा कार्यक्रम गर्दै मनाइयो। 430 जनाको कैद मिनाहा। एसी गत वर्ष जस्तै आन्तरिक मूल्याङ्कनबाट गर्नुपर्नेमा जोड। अपिल त्रिपाठी भन्छन्, अब म फिल्डमा निस्किँदैछु, नालायक तोरीहरूको एक एक हिसाब हुन्छ। यसबारे महत्त्वपूर्ण जानकारी। मल अभाव हुन नदिन निर्देशन। अन्तिम अवस्थामा अस्पताल आउँदा मृत्युदर बढ्यो। काठमाडौँ महानगरबाट 309 बेडको आइसोलेसन र 35 बेडको विशेष अस्पताल सञ्चालनमा। कार्यविधिको आधारमा परीक्षा। बाढीले चामे बजार जोखिममा। अमेरिकासँगै राष्ट्रपति भण्डारीले वाइडेनलाई पठाइन् पत्र। हेटौडाका 45% उद्योग बन्द। सिद्धार्थ राजमार्गको पाल्पा खण्डमा पहिरो। बिहानदेखि यातायात अवरुद्ध। अभिभावक गुमाएका बालबालिकाको बिचल्ली। तनहुँमा पहिरोमा परि एक महिलाको मृत्यु। कमल थापा भन्छन्, राजतन्त्र सहितको प्रजातन्त्र पुनर्स्थापना बारे पुनर्विचार गरौं। बनेपा र पनौती नगरपालिकालाई स्वास्थ्य सामग्री सहयोग। ओलीबाट माग पूरा हुन्छ भनी सोच्नु हानिकारक हो। यसबारे सम्पूर्ण जानकारी। सार्वजनिक संस्थानबाट सरकारलाई 14 अर्ब 9 करोड लाभांश। राष्ट्रपतिको निर्णय बदर गर्न माग। पूर्व एसियन च्याम्पियन इराकसँग आज प्रतिस्पर्धा गर्दै नेपाल। 12 देखि 15 वर्ष उमेर समूहकालाई भाइजरको खोपलाई ईयूद्वारा स्वीकृत। आगामी 17 पुसबाट 2 करोड 17 लाख नागरिकलाई खोप। अभिभावकलाई विद्यालयको इमेल। सुबधारा स्कुल पूर्ण रूपमा बन्द। कोहुन विराटनगरमा पौषालालाई मात्र बोलाएर सुटुक्क कोरोना खोप लगाइदिने व्यक्ति। यसबारे महत्त्वपूर्ण जानकारी। जनकपुर धामको कुपेश्वरनाथ महादेव मन्दिरमा चोरी। अपराधको बदलिदो ट्रेन्ड। हत्याका 1/3 घटना परिवार र नातागोताबाटै। भलिबलको बन्द प्रशिक्षणका लागि 30 खेलाडी छनौट। प्रशिक्षकमा भट्ट। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हाम्रो समाचारलाई कुन ठाउँ, कुन देश र कुन जिल्लाबाट यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला र साथै सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा एसीई परीक्षाको प्रसङ्ग। एसीई परीक्षा गत वर्ष जस्तै आन्तरिक मूल्याङ्कनबाट गर्न निजी क्षेत्रका विद्यालयहरूको संस्था प्याप्सम र अभिभावक सङ्घले दबाब दिइरहेका छन्। संक्रमणको अवस्था भयावह भएको बेला एसीई परीक्षा सम्भव छैन नरहेको र गत वर्षमा जस्तै विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा अन्तिम परिणाम सार्वजनिक गरियोस् भन्ने आवाज उठिरहेको छ। गत वर्ष दैनिक 5 जना कोभिड संक्रमण परिरहँदा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा एसीईको अन्तिम परिणाम निकालियो। यसपटक यो संख्या बढेर 8000 पुगेको छ। अवस्था हेरेर पनि सरकारले आन्तरिक मूल्याङ्कन गर्ने निर्णय गरिनुपर्ने अभिभावकहरूको माग छ। यति बेला विद्यालय र अभिभावकहरूका तर्फबाट शिक्षा मन्त्रालयमाथि चौतर्फी दबाव परेको बुझिएको छ। चौतर्फी दबावका बीच मन्त्रालय र परीक्षा बोर्डका अधिकारीहरू पनि एसीई विगत वर्षमा जस्तै आन्तरिक मूल्याङ्कनबाट आधारित गर्नुपर्ने निष्कर्षमा पुगेको शिक्षा मन्त्रालयका एक स्रोतले जनाएका छन्। दर्शकवृन्द, तपाईँको धारणा के छ? एसीई परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुनुपर्छ या त हुनु हुँदैन? तपाईँको उल्लेख्ने विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। गणतन्त्र दिवसका दिन धेरैले शुभकामना व्यक्त गरिरहेका बेला राप्रपा अध्यक्ष कमल थापाले राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापनाबारे पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै थापाले राज संस्था हटाएर 13 वर्ष अगाडि गणतन्त्र ल्याइए पनि देश र जनता बलियो नभएको बताउनु भएको छ। बरु भ्रष्टाचार, धर्म परिवर्तन र विदेशी हस्तक्षेप बढ्दा राष्ट्र कमजोर भएको भन्दै राज संस्था पुनर्स्थापना बारे विचार गर्न उहाँले आग्रह गर्नु भएको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। केही दिन पहिले गण्डकी टेलिभिजनका पत्रकार तथा गण्डकी छड्केका संयोजक गणेश पौड्यालको कोरोना संक्रमणका कारण निधन भएपछि गण्डकी टेलिभिजन शोकमा डुबेको थियो र गण्डकी टेलिभिजनको लोकप्रिय कार्यक्रम गण्डकी छड्केलाई पनि ठुलै धक्का पुगेको थियो। तर अब भने अपिल त्रिपाठीले नालायक तोरीहरूको पर्दाफासको लागि पुनः फिल्डमा जाने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यो कुराको जानकारी गराएका हुन्। उनी सामाजिक सञ्जालमा यसरी लेख्छन्, नमस्कार, गण्डकी छड्के प्रसारण नभएको 3 हप्ता भयो। कोरोना संक्रमणका कारण गण्डकी छड्केका संयोजकको दुःखद निधन भएको यहाँहरूलाई अवगत नै छ। त्यसपछि हामी शोकमा थियौँ, क्वारेन्टिनमा पनि थियौँ। म सुरक्षित भए पनि अझै हाम्रा केही साथीहरू संक्रमित हुनुहुन्छ। केही कुरा मिलाउन पर्नेछन्। म फिल्डमा निस्केको छैन, तर तपाईँका समस्याको समाधानको पहलका लागि फिल्डमा निस्किन नसकेकोमा छटपटी भने भइरहेको छ। यद्यपि हरेक दिन रुँदै अक्सिजन पाइएन, बेड पाइएन, एम्बुलेन्स पाइएन भन्ने फोन र म्यासेजहरू गर्ने महानुभावहरूलाई सक्दो सहयोग र समन्वय गरेकै छु र गर्ने पनि छु। यति मात्र होइन, हिसाब पनि राखेको छु। सामग्री खरिदका घोटालादेखि सरकारले गरेको संक्रमितको हत्यासम्म, सत्ताका लागि जनताको स्वास्थ्यसँग गरिएको खेलबाडदेखि साइबर सेनाको आक्रमणसम्म
नालायक तोरीहरूको अब हिसाब हुन्छ। उनले चर्चित कमेडियन आदर्श मिश्रको बुवाको निधन भएको सन्देशप्रति लक्षित गर्दै आफ्नो स्ट्याटस लेखेका छन्। उनले आफ्नो स्ट्याटसमा लेखेका छन्, सामग्री खरिदका घोटालादेखि सरकारले गरेको सङ्क्रमितको हत्यासम्म। उनले अझै थप्छन्, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ज्यान आफै बचाऊ, सुरक्षित रहौँ, हामी निस्कन्छौँ अब भनेर उनले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दर्शकबिन, अपिल त्रिपाठीको गण्डकी छड्के तपाईँलाई कतिको मनपर्छ? यदि साँच्चीकै मनपर्छ भने आई लाइक गण्डकी छड्के भनेर लेख्न नबिर्सिनुहोला। दर्शकबिन, त्यसै गरी अब अर्को समाचार। भक्तपुरको सूर्यविनायक नगरपालिकाले कार्यविधि बनाएर विद्यार्थीको परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। कोरोनाको दोस्रो लहरका कारण रोकिएका परीक्षा सञ्चालन गर्न सो नगरपालिकाले परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि निर्माण गरी कार्यदल तयारी गरेको हो। नगरपालिकाका प्रमुख एवं शिक्षा समितिका संयोजक वासुदेव थापाले कोरोनाको संक्रमणका कारण तत्काल कमी हुने स्थिति नदेखिएको र परीक्षाको अन्यल हटाउन नगरपालिकाले परीक्षा सञ्चालन गर्ने एवं व्यवस्थापन कार्यविधि निर्माण गरी कार्यान्वयन गर्न लागेको बताएको छ। कक्षा 1 देखि 7 सम्मका विद्यार्थीले विद्यार्थीको अन्तिम मूल्याङ्कन गर्दा 25% प्रथम परीक्षा 25%, अर्धवार्षिक 25%, परिवात्मक 25%, निरन्तर विद्यार्थी मूल्याङ्कनबाट तयार गरी परीक्षा सम्पन्न गर्ने व्यवस्था मिलाउनु पर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कक्षा 8 र 9 का विद्यार्थीको यसअघि लिएका प्रथम त्रैमासिक परीक्षालाई 30, अर्धवार्षिकलाई 40, परियोजना र गृह कार्यलाई 10, हाजिर 10 र कक्षामा सहभागी 5 र अतिरिक्त क्रियाकलाप 5 गरी 100 पूर्णाङ्कलाई आधार मानिनेछ। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। जिल्लामा अधिकांश कोरोना संक्रमित आइसोलेसनमा छन्। धेरै लक्षणविहीन भए पनि केही संक्रमितहरू लक्षणसहितका रहेका छन्। कोरोनाको लक्षण देखिँदा समेत स्वास्थ्यकर्मीको सम्पर्कमा नआउँदा बागलुङमा कोरोनाबाट मृत्यु हुने बढ्न थालेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका कोरोना स्रोत व्यक्ति देवप्रकाश घिमिरेका अनुसार बागलुङमा शुक्रबार मात्रै 3 संक्रमितको मृत्यु भएको छ। उनीहरू अन्तिममा मात्रै अस्पताल आएर मृत्यु भएको हो। बागलुङमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ भने सक्रिय संक्रमित 965 पुगेका छन्। कोरोनाको गम्भीर लक्षण देखिँदा समेत संक्रमितहरू घरमै बस्नु, अक्सिजनको लेभलका विषयमा जानकार नहुनु र जटिल स्वास्थ्य समस्या मात्र लिएर अस्पताल आउनेहरूको बढी मृत्यु भएको देव घिमिरेले बताउनु भएको छ। त्यसैगरी कानुन व्यवसायीहरूले प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय बदर गर्न अन्तरिम आदेश जारी गर्ने गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबार भएको सुनवाईमा बहस गर्दै कानुन व्यवसायीले राष्ट्रपतिले वैकल्पिक सरकार गठनको मौका नदिई प्रतिनिधि सभा विघटन गर्नु गलत भएको जिकिर समेत गरे। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले शुक्रबार नै न्यायाधीशहरूलाई देवकुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमबहादुर श्रेष्ठ रहेको संवैधानिक इजलास गठन गरेका हुन्। त्यसैगरी नाङ सदरमुकाम चामेको नयाँ बजार स्थित घट्टे खोलामा भीषण बाढी आउँदा चामे बजार जोखिममा परेको छ। स्थानीयका अनुसार यसअघि त्यति ठूलो बाढी आएको थिएन। हिमाली जिल्ला मनाङको सदरमुकाम चामेमा शुक्रबार दिउँसो आएको बाढीले क्षति पुर्याएको छ। बाढीले बङ्गुर कुखुराको खोर बगाउनुका साथै केही टहरा पुरिए पनि मानवीय क्षति भने भएको छैन। नयाँ बजार छेउको पक्की पुलको दायाँ बायाँ भत्काएपछि सवारी साधन चल्न नमिल्ने भएको छ। मानिस समेत हिँड्न नमिल्ने गरी सडक बगाएको स्थानीय दीपक थापाले हामीलाई बताएका छन्। उनका अनुसार बाढीले करिब 20 घर जति जोखिममा परेको छ। हामी कोही माडा कोही कोतोमा आएका छौँ। चामे बजारमा बस्न सक्ने अवस्था भएन, उनले भने। त्यसैगरी उद्योगपति, नेता र मन्त्रीका आसेपासेहरूलाई मात्र कोरोना विरुद्धको खोप सुटुक्क दिएको थाहा पाएपछि विराटनगरमा स्थानीयले त्यसको विरोध गरेका छन्। शुक्रबार विराटनगर 2 3 पैनी स्थित सिटी सिनेमा हल क्षेत्रमा कोरोना विरुद्धको दोस्रो डोज पहुँच वालालाई मात्र दिएको सूचना पाएसँगै स्थानीयले यसको विरोध गरेका हुन्। स्थानीयले विरोध गरेको सूचना पाएपछि प्रहरी घटनास्थलमा पुग्यो र स्थानीयलाई सम्झाइ बुझाइ गरेको थियो। विरोध पश्चात कोरोना विरुद्धको खोप लगाउन सुटुक्क त्यहाँ पुगेका उद्योगपति, नेता र मन्त्री निकटका आसेपासेहरू आफ्नो बाटो लागेका थिए। स्थानीय सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सहित कोरोना विरुद्ध मैदान उत्रिएकाहरूलाई खोप लगाएको भए आफूहरूले सलाम दिने बताएका थिए। निश्चित व्यक्तिलाई मात्र खोप लगाउने भनिए पनि पहुँचवालालाई सुटुक्क खोप लगाएपछि स्थानीयले उक्त विषयको निष्पक्ष छानबिन हुनुपर्ने समेत माग गरेका छन्। त्यसैगरी नेपाललाई त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कार्कीले किसानलाई मलको अभाव हुन नदिन कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङ कर्पोरेसन लिमिटेडलाई निर्देशन दिनुभएको छ। भण्डारमा डिएसपी र युरिया मल प्राप्त हुँदाहुँदै किसान समक्ष सो मल नपुगेको गुनासो आइरहेको थाहा पाएर सचिव कार्कीले सो निर्देशन दिनुभएको हो।
नेपाल रासायनिक बल बिक्री वितरण गर्ने मुख्य निकाय कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन हुन्। सचिव कार्कीले मलको अभाव नहोस् भनेर आफूले निर्देशन दिएको बताउनुभयो। त्यसैगरी अब अर्को समाचार। 3 दिन अघिदेखिको अविरल वर्षाले सिद्धार्थ राजमार्गको पाल्पा बुटौल सडक खण्ड बिहान सबेरैदेखि अवरुद्ध भएको छ। तानसेन बुटौल सडक खण्डको तिनाउ गाउँपालिका 3 सिसुवा नजिकै ठूलो पहिरो खसेपछि सडक अवरुद्ध भएको दोभान प्रहरी चौकीका प्रहरी नायब निरीक्षक सोमबहादुर सारूले बताएका छन्। राजमार्गको सिसुवामा माथिल्लो जंगल क्षेत्रबाट खसेको ठूलो पहिरो हटाउन अझै कम्तीमा 3 घण्टा लाग्ने उनले बताएका छन्। ठूला ढुङ्गा खसेको र सामान्य डोजरले फाल्न नसकेकाले ब्रेकर मगाइएको छ। ब्रेकर आएपछि पनि ढुङ्गा फोरेर पहिरो पन्छाउन कम्तीमा 3 घण्टा लाग्ने सारूले बताएका छन्। सिसुवामा सोही स्थानमा यसअघि गत असोजमा पनि पहिरो खसेको थियो। राजमार्गको तिनाउ गाउँपालिकाको अर्गाछाप र हेडबक्समा यसअघि पनि खसेको स्थानमा पहिरो खसेको छ। राजमार्ग बन्द भएपछि बिहानदेखि पहाडी भेगमा बुटौलतर्फ र बुटौलबाट पहाड आउने सबै सवारी साधन अवरुद्ध भएका छन्। त्यसैगरी कोरोना विरुद्धको खोप उपलब्ध गराउन अनुरोध गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई पत्र पठाएकी छन्। अमेरिका स्थित नेपाली राजदूत डाक्टर युवराज खतिवड़ाले सो पत्रमा अमेरिकी विदेश मन्त्रालयमा बुझाएको दूतावासले एक विज्ञप्ति मार्फत जानकारी गराएको छ। नेपालले अमेरिकाबाट केही अनुदान र केही खरिद मार्फत कोरोना विरुद्धको खोप ल्याउने बताएको छ। विशेष गरी अमेरिकाले चाँडै विभिन्न देशलाई बाँड्न लागेको 8 करोड खोप मध्ये केही खोप दिन नेपालले अमेरिकालाई आग्रह गरिरहेको छ। त्यसैगरी 50 लाख अमेरिकी डोज खरिदको प्रक्रिया अगाडि बढाउनको लागि बढेको सरकारी अधिकारीहरूले बताइरहेका छन्। यसअघि राष्ट्रपति भण्डारी समेतको आग्रहमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई 10 लाख डोज कोरोना खोप दिने घोषणा गरेका थिए। त्यसैगरी जसपाको उपेन्द्र यादव पक्षले शुक्रबार सार्वजनिक गरेको राजनैतिक प्रतिवेदनमा केपी शर्मा नेतृत्वको सरकारबाट केही प्रशासनिक माग सम्बोधन भए पनि राजनैतिक माग मुद्दा सम्बोधन हुन्छ भनी सोच्नु हानिकारक भएको निष्कर्ष निकालेको छ। जसपाकै महन्त ठाकुर राजेन्द्र महतो पक्षले ओली सरकारले आफ्ना माग मुद्दा सम्बोधन गरेको भन्दै सरकारमा जान तयार रहेको बेला यादव पक्षले यस्तो निष्कर्ष निकालेको बताएको छ। त्यसैगरी युरोपियन युनियनको औषधि नियामक निकायले कोरोना भाइरस विरुद्धको फाइजर बायोएनटेकको खोप 12 देखि 15 वर्षका बालबालिका किशोर किशोरीहरूका लागि पनि स्वीकृत गरेको छ। अब ईयूका सदस्य राष्ट्रहरूले आफ्नो देशमा के गर्ने भन्ने निर्णय गर्न सकेका छन्। जर्मनीले बिहीबार नै सो खोप 12 देखि 15 वर्षसम्मका बालबालिका किशोर किशोरीहरूका लागि स्वीकृत गरेको थियो। त्यसैगरी कोरोना नियन्त्रण गर्न स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि हेटौडाका केही उद्योगहरू पनि बन्द भएका छन्। सञ्चालित उद्योगहरूले पनि उत्पादनमा ठूलो कटौती गरिरहेका छन्। अझै निषेधाज्ञा लम्बिँदै गए औद्योगिक क्षेत्रभित्रका अधिकांश उद्योग बन्द हुन सक्ने उद्योगीहरूले बताएका छन्। वैशाख 16 गतेदेखि मकवानपुरमा निषेधाज्ञा सुरु भएको हो। निषेधाज्ञा सुरु भएपछि उद्योगीहरूले 50% मजदुर कर्मचारी राखेर बिहान 6 देखि साँझ 6 बजेसम्म सञ्चालन गर्दै आएका थिए। तर अहिले उत्पादनको बजारको माग नभएकाले केही उद्योगहरू पूर्ण रूपमा बन्द गरिएका छन् भने केहीले 70% उत्पादन कटौती गरेको मकवानपुर उद्योग संघका अध्यक्ष लेखराज पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। सरकारले आगामी 17 पुससम्म लक्षित समूह 2 करोड 17 लाख नागरिकलाई खोप लगाइसक्ने योजना बनाएको छ। स्वास्थ्य मन्त्रालयले तयार पारेको कोभिड-19 खोपका लागि लक्षित समूहको प्राथमिकताकरणमा 2 करोड 17 लाख 56,763 जनालाई खोप लगाउनु पर्ने देखिएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले 20 गतेसम्म चीन सरकारले अनुदानमा दिने भनेको 10 लाख मात्रा भेरोसेल खोप आइपुग्ने जानकारी दिएका छन्। कोभिड-19 विरुद्धको 10 लाख मात्रा भेरोसेल खोप मध्ये 2 लाख भोलि आइतबार र बाँकी 8 लाख डोज 20 गतेसम्म आइपुग्नेछ। त्यसैगरी ललितपुरको लामाचारमा रहेको शुभतारा विद्यालय पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको छ। आर्थिक सङ्कटको कारण देखाउँदै अभिभावकलाई बिहीबार राति इमेल मार्फत विद्यालय पूर्ण रूपमा बन्द गर्न लागेको जानकारी गराएको छ। विद्यालयकी संस्थापक निर्देशक रानी गुरुङ कक्षपतिले सोमबार आर्थिक सङ्कटका कारण विद्यालय पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको अभिभावकलाई जानकारी गराएकी थिइन्। जानकारी प्राप्त भएसँगै अभिभावकले भर्चुअल बैठक मार्फत आफूले सकेको सहयोग गर्ने तर विद्यालय बन्द नगर्न अनुरोध गरेका थिए। तर विद्यालयले भने उही आर्थिक सङ्कट देखाउँदै सदाका लागि विद्यालय बन्द गर्ने अन्तिम निर्णय भएको बताइएको थियो। विद्यालयले अभिभावकले शुल्क नतिरेका कारण आर्थिक सङ्कट परेको जनाएका छन्। त्यसैगरी नेपाल भलिबल सङ्घले फिलिपिन्समा आयोजना हुने एसोसिएसन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडी छनौट गरेको छ। सङ्घले प्रशिक्षणको जिम्मा जगदीश प्रसाद भट्टराईलाई सुम्पिने निर्णय गरेको छ। सङ्घका उपाध्यक्ष निरज मास्के
प्रशिक्षक प्रज्वल बहादुर सिंह र महिला टोलीका पूर्व प्रशिक्षक भट्टको छनौट समितिले खेलाडी छनौट गरेको हो। बन्द प्रशिक्षणका लागि नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट 8 लाख, पुलिसको क्लब, सशस्त्र प्रहरी बलको एफिएफ क्लब र न्यू डायमन्ड क्लबबाट 7 तथा भरतपुर मेट्रोबाट एउटा खेलाडी छनौट गरिएको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। त्यसै गरी अब अर्को समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले शनिबार राति सन् 2007 को एफसीसी एसियन कप च्याम्पियनसिप इरानसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्दैछ। खेलका लागि गत बुधबार बिहान नेपाली टिम इराकको बस्न पुगेको जनाइएको छ। इराक पुगेको नेपाली टिमले त्यहाँ 2 दिन अभ्यास गरिसकेको छ। नेपाल र इराक बीच त्यहाँको समयअनुसार साँझ 7:30 नेपाली समयअनुसार आज राति 10:15 प्रतिस्पर्धा गर्दैछ। खेल इराकको आइएमएन स्पोर्टको युट्युब च्यानलबाट लाइभ समेत हेर्न सकिनेछ। खेलअघि नेपाली टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले इराक विरुद्धको खेलमा नतिजाभन्दा नेपाली टिमको प्रदर्शनमा ध्यान दिने बताउनु भएको छ। हवस् त दर्शक वृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।